हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई प्यान्टम नेपालको अफिसियल युट्युब च्यानलमा। म सागर प्यान्टम नेपालबाट। आज हामी प्यान्टमको P2500W प्रिन्टरलाई कसरी डिसेम्बल गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेका छौं। सुरु गरौँ आजको भिडियो। र अब हाम्रो यो प्यान्टमको P2500W लाई डिसेम्बल प्रोसेस सुरु गरौँ। सर्वप्रथम हामीले यसको कार्ट्रिजलाई बाहिर निकालेर राख्यौं। फर्स्ट अफ अल हामीले राइट साइडको कभर खोल्नु पर्ने हुन्छ र राइट साइडमा माथिपट्टि देख्न सक्नुहुन्छ एउटा नट छ। यो नटलाई चाहिँ हामीले खोल्नु पर्ने हुन्छ। यो नट खोलिसकेपछि यसको चाहिँ राइट कभरमा चाहिँ चारवटा लक हुन्छ। माथिको नट खोलिसकेपछि तलपट्टि यहाँ पछाडीमा देख्न सक्नुहुन्छ दुईटा लकहरु छ। यहाँ एरोले पनि दिएको छ र माइनस स्क्रू ड्राइभरको मद्दतले हामीले यसलाई बिस्तारै सजिलैसँग खोल्न सक्छौं। र साइडको दुईटा लक खोलिसकेपछि हामीले तल पनि त्यसै दुईटा लक पाउँछौं, एउटा यहाँ एउटा यहाँ। यसलाई चाहिँ औंलाले या स्क्रू ड्राइभरले बिस्तारै खोल्नु होला। र यो खोलिसकेपछि एउटा चाहिँ नोटिस गर्नु होला, यहाँ चाहिँ वाइफाई को एन्टिना अट्याच हुन्छ। यसलाई खोल्दाखेरि चाहिँ एकदम बिस्तारै खोल्नु होला किनकि यो एन्टिना छुटिन सक्ने सम्भावना धेरै हुन्छ। यसरी हामीले एन्टिना पनि छुटाउँछौं। र राइट साइडको कभर खोलिसकेपछि हामीले माथिको यो फ्रन्ट कभरलाई चाहिँ इजिली यसरी निकाल्न सक्छौं। यसलाई पनि निकालेर साइडमा राखिदिनु होला। राइट साइडको कभर र फ्रन्ट कभर हामीले खोलिसकेपछि हामी अब लेफ्ट साइडतिर लाग्छौं। र लेफ्ट साइडमा यहाँ देख्न सक्नुहुन्छ एउटा स्क्रू छ। यो स्क्रूलाई पनि हामी खोलिदिन्छौं। र अघि देखाए जस्तै यसमा पनि पछाडीपट्टि दुईटा र तलपट्टि दुईटा लकहरु हुन्छ। त्यो लकलाई पनि हामी खोलेर यसको कभर निकाल्ने छौं। र पछाडीपट्टि देख्न सक्नुहुन्छ यहाँ माथि एउटा र तलपट्टि अर्को लक हुन्छ। यसलाई पनि खोल्छौं। र तलपट्टि अघि भनेको जस्तै तलपट्टिबाट पनि हामीले लकलाई उठाएर निकाल्ने छौं, तल दुईटा लकलाई। यसरी हामीले बिस्तारै निकाल्न सक्छौं। अब हामी पछाडीको कभरलाई खोल्ने प्रोसेस सुरु गर्छौं। र पछाडीको कभर खोल्नलाई चाहिँ हामीले चारवटा नटहरु हुन्छ, एउटा दुईटा तीनटा चारवटा। यो चारैवटा नटलाई हामीले वन बाइ वन खोल्न गइरहेका छौं। र चारवटा नट खोलिसकेपछि हामीले दाहिनेपट्टि चाहिँ अलिकति माथिपट्टि प्रेस गरेर र देब्रेपट्टि चाहिँ आफूतिर प्रेस गरेर यसलाई निकाल्न सकिन्छ। र अगाडिको कभर खोल्नलाई हामीले चारवटा नट खोल्नु पर्ने हुन्छ, एउटा यहाँ दुई तीन र चार। यो चारैवटा नटलाई हामी खोल्नु। यो चारवटा नट खोलिसकेपछि हामीले यसलाई चाहिँ माथिबाट अलिकति यसरी तान्दाखेरि यो कभर खोल्न सक्छौं। र डिसेम्बल प्रोसेस हाम्रो सकिसकेपछि हामी अब कुरा गरौँ पार्ट्सको बारेमा। र तलपट्टि देख्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ पेपर राख्ने भयो, पेपर ट्रे भयो। र यसको माथि देख्न सक्नुहुन्छ हाम्रो लेजर युनिट छ। यो चाहिँ अब यो भनेको चाहिँ लेजरको केबलहरु हो। त्यसपछि यतापट्टि माथि आउँ, हाम्रो यहाँ चाहिँ फ्युजर युनिट हजुरहरूले देख्न सक्नुहुन्छ। यो फ्युजर युनिटमा माथिपट्टि रहेको छ प्रेसर रोलर र त्यो भन्दा मुनि छ हिटिङ रोलर। अब कुरा गरौँ राइटपट्टिको फ्रेममा भएको बोर्डहरुको बारेमा। यहाँ माथिपट्टि चाहिँ देख्न सक्नुहुन्छ डाटा बोर्ड छ, जुनलाई चाहिँ हामी मेन पीसीबी भनेर पनि चिन्न सक्छौं, यहाँ मदरबोर्ड भनेर पनि चिन्न सक्छौं। र यतापट्टि देख्न सक्नुहुन्छ यो केबल जोडेको भन्दा मुनिपट्टि यो एउटा सिंगै बोर्ड चाहिँ हाम्रो यो पावर सप्लाई बोर्ड हो। यसमा चाहिँ हाई भोल्टेज र लो भोल्टेजको एउटै बोर्डमा एट्याच हुने भएकोले यो बोर्ड चाहिँ यति ठुलो हुन्छ। अब कुरा गरौँ लेफ्ट साइडपट्टिको फ्रेमको बारेमा। यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ यो ठुलो भाग चाहिँ यो पुरै चाहिँ इन्जिनियरिङ हो, जसलाई चाहिँ हामी गियर बक्स भनेर पनि चिन्न सक्छौं। र यतापट्टि देख्न सक्नुहुन्छ यो गोल्डन कलरको यो चाहिँ मोटर हो, मेन मोटर यसमा चाहिँ यस्तो हुन्छ, जुनले चाहिँ यो गियरहरु सबैलाई चलाउने काम गर्छ। र यतापट्टि देख्न सक्नुहुन्छ एउटा सोलिनोइड क्लच छ, यो चाहिँ हाम्रो पेपर तान्नको लागि युज हुन्छ। र अब कुरा गरौँ हाम्रो ब्याक साइडको बारेमा। यो ब्याक साइडलाई चाहिँ हामी एक्जिट युनिट भनेर पनि चिन्न सक्छौं, यहाँ ब्याक साइड भनेर पनि चिन्न सक्छौं। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एक्जिट सेन्सर हुन्छ, जसमा चाहिँ हामीले पेपर र यो एक्जिट को सेन्स गर्ने चाहिँ हाम्रो यो सेन्सर चाहिँ यसले चाहिँ काम गर्छ। र लास्टमा चाहिँ हामी यहाँ देख्न सक्छौं यहाँ भित्रपट्टि एउटा रबर छ, यसलाई चाहिँ हामी पिकअप टायर भनेर चिन्छौं। यो पेपर नतानेको केसमा चाहिँ हामीले यसलाई बिस्तारै पानी लगाएर कपडाले पुस्दाखेरि चाहिँ पेपर तान्ने समस्या सल्भ हुन्छ। हाम्रो डिसेम्बल प्रोसेस चाहिँ यति नै हो। यही डिसेम्बल प्रोसेस अनुसार हजुरहरूले चाहेको पार्ट्सहरु रिप्लेस र रिपेयर गर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो प्यान्टम नेपालको अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथीभाइ समक्ष शेयर पनि गरिदिनु होला। धन्यवाद।